नमस्ते साथीहरु, यहाँहरुलाई अर्को एउटा भिडियोमा धेरै स्वागत छ। विन्डोजमा तपाईले नेपाली क्यालेन्डर त इन्स्टल गर्नु नै भएको छ होला र आज हामी विन्डोजमा नभएर म्याकमा चाहिँ कसरी क्यालेन्डर चाहिँ नेपाली पात्रो इन्स्टल गर्न सक्छौं भन्ने कुरा सिक्दै छौं। यसको लागि तपाईले आफ्नो गुगल मा गएर सर्च गर्न सक्नुहुन्छ नेपाली क्यालेन्डर फर म्याक भनेर, अनि यस्तो खालको विभिन्न इन्टरफेस खुल्ने छ। त्यो मध्ये चाहिँ अब स्टाटस बारमा चाहिँ नेपाली पात्रो भनेर हामी इन्स्टल गर्न सक्छौं। त्यसको लागि यसमा क्लिक गरौँ अनि डाउनलोड फर म्याक भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरौँ। अब यसलाई डेस्कटपमा क्लिक गरौँ। यसलाई सिम्पली हामीले ओपन विथ डिस्क इमेज गरौँ अनि यस्तो खालको इन्टरफेस खुल्ने छ। त्यसपछि यसलाई एप्लिकेसनमा पठाउँ अनि एप्लिकेसनमा गएर नेपाली पात्रो भनेर रहेको छ। सिम्पली यसलाई क्लिक गरौँ र यहाँ चाहिँ हामीले यसलाई एकचोटि भेरिफाई गर्नुपर्छ। सो सेक्युरिटी एन्ड प्राइभेसीमा जाउँ। प्राइभेसीमा सेक्युरिटी एन्ड प्राइभेसीमा गएर यहाँ चाहिँ यस्तो खालको भाइरस हुनसक्छ भनेर चाहिँ ओपन गर्न दिँदैन सिस्टमले। त्यसकारण हामीले चाहिँ ओपन एनीवे गरौँ अनि पुनः प्रेस गरौँ। यसलाई फेरि ओपन गरौँ र देख्न सक्नुहुन्छ यहाँ माथि डेट देखाइसकेको छ, मार्च 17 गते 2:42 भनेर। यो चाहिँ बेटा भर्जन भएको हुनाले हामी चाहिँ कम्प्लिट यसको सर्भिस चाहिँ लिन सक्दैनौँ। यसको लागि चाहिँ अब यहाँ सेटिङबाट हामीले अन्य कुराहरू पनि मिलाउन सक्छौँ र पुरा पात्रो हेर्नको लागि चाहिँ पुरा पात्रो हेर्नुहोस्मा क्लिक गरेर पुनः ब्राउजरमा खुल्नेछ। अनि ब्राउजरमा खुलिसकेपछि हामीले यहाँ देख्न सक्छौँ आज कति गते के हो सम्पूर्ण कुराहरू हामीले यसरी हाम्रो पात्रोलाई एउटा क्लिकमै हेर्न सक्छौँ र माथि पनि नेपाली डेट पनि हेर्न सक्छौँ। तपाईलाई भिडियो मन परेको छ र केही सुझाव सल्लाह छ भने पनि कमेन्ट बक्समा लेख्दै गर्नुहोला। आजलाई यो भिडियो यति नै। नमस्कार, बाइ बाइ।